ओके सो मैले भिडियो रेकर्डिङ सुरु गरिदिएँ सरी ल अलिकति यहाँ टाइम लाग्यो ल यहाँ के भन्छ भने क्वेसनमा हामी जाउँ मीन चार्ट एन्ड रेन्ज चार्ट construct a control chart for mean and the range for the following data. By the way, can you see the slide or not? Please tell me. Yes, sir. Okay, thank you. Construct a control chart for mean and range for the following data, in which samples of 5 are being taken every hour. So, यो क्वेसनमा हामीले के भन्छ भने in every hour, हैन, we go to the floor of the factory and out of some finished goods, we take some finished goods in a sample and then we check, then we check the weight of the product, so in which samples of 5 are being taken every hour. So हरेक घण्टामा हामी नि एक पल्टमा एउटा स्याम्पलमा in one sample we take 5 product, हामीले 5 items हामी लिन्छौँ. So one sample consists of 5 items, and this goes on every hour. This goes on every hour. Each set of 5 has been arranged in ascending order of magnitude. And for convenience, हामीले के गर्दियो भने जुन हामी हरेक स्याम्पलमा 5 वटा आइटम लिन्छ नि, त्यो 5 वटा आइटमलाई हामीले हाम्रो इजिनेसको लागि हामीले के गर्दियो भने राइटरले एसेन्डिङ अर्डरमा हामीलाई अरेन्ज गरिदिएको छ. सो इट वाजन्ट निडेड, जरुरी छैन हामीलाई, बट all the data of each sample have been arranged in ascending order. Comment on whether the production seems to be under control or not. So assuming that these are the first data, so हामीले हेरौँ कति लेङ्दी डेटा छ है. यो मैले लेङ्दी क्वेसन लिनेको पर्पस के हो भन्दा यति लेङ्दी त एक्जाममा आउँदैन, योभन्दा हाफ डाटा नै आउँछ, सर्ट क्वेसनमा त जेनरली यहाँबाट लङ क्वेसन त कहिलेकाहीँ मात्र आएको छ रियल केसमा, जेनरली सर्ट क्वेसन नै आउँछ. ल हेरौँ. सो हाउ मेनी स्याम्पल्स आर देयर? Sample number 1 from 1 to 12. So that means there are 12 samples. And you know that in each sample we collect 5 items. So in each sample we take a group of 5 samples. Okay? त्यसैले हामी हेरौँ. In the first sample there are 5 items. र यो हामी जुन दिएको छ नि 42, 65, what are these items? These are nothing. These are the weight. These are the weight of a product. Sorry, weight मैले आफ्नै मनले भनेको छु, यहाँ क्वेसनमा दिएकै छैन weight हो कि के हो. Let's assume it is a weight. So हामीले के दिएको छ भने in first sample we have taken 5 items and each item, the weight of each item is arranged in the ascending order. के दिएको रहेछ. त्यसपछि हामीले सेकेन्ड स्याम्पल फेरि अर्को आवरमा गयौँ, फेरि हामीले अर्को स्याम्पलमा 5 वटा लिएर आयौँ, फेरि थर्ड आवरमा गयौँ, फेरि 5 वटा हामी आइटम लिएर आयौँ. अनि यसरी हामीले के गर्दै गयो भने we keep on collecting sample, we take 12 sample in 12 hours, and in each sample there is a collection of 5 items. यो डाटा भयो. सो अब हामी यो डाटा भइसकेपछि अब हामी कहाँ हामी जाउँ भने क्वेसनले अलरेडी भनिसक्यो. क्वेसनले हामीले के भनिसक्यो हेरौँ. क्वेसनले हामीले अलरेडी भनिसक्यो कमेन्ट अन वेदर द प्रोडक्सन सिम्स टु बी अन्डर कन्ट्रोल अर नट. र कन्ट्रोलमा छ कि छैन त्यो हामीले डिसिजन दिनेकै लागि हामी के गर्छौँ भने मीन चार्ट बनाउँछौँ र रेन्ज चार्ट बनाउँछौँ. सो वाट इज द जेनरल रुल? द जेनरल रुल इज द्याट if mean chart and range chart if both fall within the control limit, then we can conclude that the whole production system is under control. तर mean र range chart मा नि एउटा कन्ट्रोलमा छ अर्को कन्ट्रोलमा भएन भने after all they will be out of control. So भनौँ न एकछिनको लागि mean कन्ट्रोलमा छ र range कन्ट्रोलमा भएन. So हामीले के भन्ने कमेन्ट आउट अफ कन्ट्रोल. अब मिड कन्ट्रोलमा छैन र रेन्ज कन्ट्रोलमा छ, ती पनि आउट अफ कन्ट्रोल. दुवै आउट अफ कन्ट्रोल भए पनि प्रोडक्सन हाम्रो आउट अफ कन्ट्रोल नै मानिन्छ. So there is only one case in which
our production system will be in control. And that case is what? When both mean as well as range, and both are under control, then only our production system will be in control. Okay, have you understood all of you? Please tell me or not. सर फेरि एकचोटि बुझाइदिनु न। ए मैले भन्ने खोजेको नि त्यही त्यसै मैले भन्ने खोजेको कि हाम्रो प्रोडक्सन प्रोसेस कहिले कन्ट्रोलमा हुन्छ, कहिले हुन्छ भने हाम्रो मिन चार्ट पनि हाम्रो केमा हुनु पर्यो, कन्ट्रोलमा, र रेन्ज चार्ट पनि हाम्रो केमा हुनु पर्यो, कन्ट्रोल। व्हेन बोथ आर ओके। सर प्लिज सर अनि यो मिन चार्ट र रेन्ज चार्ट कन्ट्रोलमा छ छैन भनेर चाहिँ कसरी थाहा पाउनु? बुझिनँ म एकचोटि फेरि प्लिज। यो मिन चार्ट र यो रेन्ज चार्ट भन्नुभयो नि, त्यो कन्ट्रोलमा छैन भनेर चाहिँ कसरी थाहा पाउनु भनेको? ए अहिले त हामीले चार्ट बनाउनु पर्यो, डाटा हामी हेऱ्यौँ, त्यो डाटाबाट मिन चार्ट बनाउँछौँ, अनि मिनलाई ग्राफमा प्लट गर्छौँ, फेरि त्यहाँबाट रेन्ज चार्ट बनाउँछौँ, फेरि रेन्ज चार्टलाई ग्राफमा प्लट गर्छौँ, अनि आफ्टर देन त्यसपछि थाहा पाउने हो कि हाम्रो मिन र रेन्ज चार्ट कन्ट्रोलमा पऱ्यो कि परेन। कस्तो होइन, यो त अहिलेको धेरै हामी अगाडिको स्टेप हो, त्यसको लागि हामीले म अगाडिको स्टेपमा आउँछ क्या यी कुराहरू, हुँदैन? Have you understood what I am saying? Please. Yes sir. Okay. मतलब तिमीले सोधे कि कसरी थाहा पाउने, यो त हाम्रो एकदम बिगिनिङ स्टेजमा छ। हामीले त अलिकति यो हामीले यसको एन्सर म के भन्छु भने ओके, हामीले धेरै 7-8 स्लाइड पछि बल्ल यो कुरामा हामीले बुझ्दैछौँ। अहिले त हामी क्वेसनलाई मात्र मैले एक्सप्लेन गर्न खोजेको कि क्वेसन कुन बेलामा है। अहिले म यति मात्र सिम्पल कुरा भन्दैछु किनभने यहाँ हेर्नु त, कमेन्ट अन वेदर द प्रोडक्सन सिम्स टु बी अन्डर कन्ट्रोल अर नट। सो हाम्रो प्रोडक्सन सिस्टम कन्ट्रोलमा छ कि छैन, कन्ट्रोल भन्नाले हामीले चाहेकै कुराहरू चाहेकै होइन स्पेसिफिकेसनमा गुड्सहरू म्यानुफ्याक्चरिङ भइरहेको छ कि छैन, त्यो चेक गर्नको लागि हामीले हाम्रो प्रोडक्सन सिस्टम कन्ट्रोलमा छ कि छैन भनेर कमेन्ट गर्नु छ। र त्यो कमेन्ट गर्नको लागि के हो त्यसको बेसिस त? कहिले हाम्रो प्रोडक्सन सिस्टम कन्ट्रोलमा हुन्छ भन्दा मैले यति मात्र भने कि हामी मिन चार्ट बनाउनेवाला छौँ, मिन चार्ट बनाएर मिन हाम्रो कन्ट्रोलमा छ कि छैन त्यो चेक गर्नेवाला छौँ, रेन्ज पनि हाम्रो कन्ट्रोलमा छ कि छैन त्यो पनि चेक गर्नेवाला छौँ। हो, यदि मिन चार्ट पनि कन्ट्रोलमा छ त्यो पछि थाहा हुन्छ है, र रेन्ज चार्ट पनि कन्ट्रोलमा छ त्यो पनि पछि थाहा हुन्छ। यदि दुवै हाम्रो कन्ट्रोलमा भयो भने अनि फाइनल्ली हामी के कमेन्ट दिन सक्छौँ भने कि हाम्रो प्रोडक्सन प्रोसेस केमा छ, कन्ट्रोलमा छ, अदरवाइज छैन भनेर। हो के मतलब क्वेसन पनि बुझेन प्लिज होइन? एक्चुअली फेरि क्वेसन बुझ्यो कि बुझेन भयो म सुन्न चाहन्छु प्लिज। एनीवन प्लिज? Okay, your replies will be my motivation. If you say yes or no, then I will be motivated. Otherwise, I will not be motivated in online class. Please. हो त्यति म सुन्न चाहन्थेँ। थ्याङ्क यू। अनि अब के छ भने त्यसपछि अब हेरौँ हामी, अनि यो डेटा पनि हामीले हेरिसक्यौँ। अब यो डेटा पनि हेरिसक्यौँ, अब हाम्रो अगाडि धेरै ठुलो वर्क गर्नु छ। के गर्नु छ भन्दा मिन चार्ट बनाउनु छ, रेन्ज चार्ट बनाउनु छ, अनि बल्ल मिन चार्ट र रेन्ज चार्टलाई हामीले एनालाइसिस गरेर अनि बल्ल हामीले लास्टमा के कमेन्ट लेख्नु छ भने हाम्रो प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ कि छैन। ओके, सो देयर इज अ लेन्थी वर्क, सो लेट्स स्टार्ट। एन्ड नाउ अब हामीले मिन चार्ट र रेन्ज चार्ट बनाउनु छ भने वाट डु वी निड? द क्वेसन इज वाट डु वी निड? हामीलाई के हामीले चाहिन्छ? सो वी निड we need mean and range. किन मिन चार्ट बनाउनको लागि मिन हामीले प्लट गर्नुपर्छ ग्राफमा, र रेन्ज चार्ट बनाउनको लागि हामीले रेन्ज ग्राफमा प्लट गर्नु छ। So now from the given data, now we are going to find the mean value and also the range. So let's start. Sorry. So let's start. So हामी यहाँ सबभन्दा पहिले काम के गर्छ भने, so let's understand about the format. फर्मेटमा के छ भने जहिले पनि स्याम्पल हामी अब स्याम्पल नम्बर अफ स्याम्पल भर्टिकली लेख्छौँ, जहिले पनि नम्बर अफ स्याम्पल हामी भर्टिकली लेख्छौँ। एन्ड नाउ प्लिज अन्डरस्ट्यान्ड हाउ मेनी स्याम्पल्स आर देयर?
हेरौँ त Can anyone say please? How many samples are there? 5 sir. No. हाम्रो स्याम्पल नम्बर त 12 थियो 12 छ किन 5 स्याम्पल भएन भन्दा बिकज 5 त हाम्रो के रहेछ यहाँ हेरौँ इन विच स्याम्पल्स अफ 5 स्याम्पल्स भनेको स्याम्पल्स मतलब फ्यु स्याम्पल्स सम स्याम्पल्स अफ 5 मतलब स्याम्पल्स अफ 5 भनेको जस्तै भनौँ न जस्तै क्लास अफ 30 स्टुडेन्ट्स के भन्नु क्लासेस अफ 30 स्टुडेन्ट्स मतलब क्लासेस अफ 30 स्टुडेन्ट्स भनेको 30 क्लासेस भएन क्लासेस अफ 30 भनेको इन इच क्लास देयर आर 30 स्टुडेन्ट्स सो जस्तै स्याम्पल्स अफ 5 भनेको 5 स्याम्पल होइन स्याम्पल्स अफ 5 भनेको ओके देयर आर सम स्याम्पल्स and in each sample there are 5 observations. There are 5 items. In each sample it consists of 5 observations. त्यसैले 5 के हो 5 भनेको आइटम्स हो हरेक एउटा स्याम्पलमा नि 5 वटा हामी प्रोडक्ट दिन्छौँ त्यहाँ ल एउटा कम्पनीले सेलफोन बनाउँछ ल सपोज हरेक घन्टामा 100 वटा सेलफोन बन्छ र हामी हरेक घन्टामा गयौँ त्यो 100 वटा सेलफोन मध्ये कुनै 5 वटा सेलफोन हामी टिपेर ल्यायौँ र त्यसमा हामी चेक गर्छौँ त्यसको होइन त्यसको हामी सबै कुराहरू चेक गर्छौँ साउन्ड सिस्टम अनि क्यामेरा सिस्टम इत्यादि सबै कुराहरू चेक गर्छौँ त्यस्तै त्यहाँ भनेको त्यसैले 5 भनेको स्याम्पल साइज हो स्याम्पल साइज भनेको एउटा स्याम्पलमा कतिवटा आइटम लियौँ होइन त्यो इन वान ग्रुप स्याम्पल भनेको ग्रुप भनेन स्याम्पल ग्रुप ब्याच क्लास होइन सेट स्याम्पललाई सेट पनि भनिदिउँ न सेट इज वाट सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट हामी त्यो भन्छौँ नि त त्यस्तै हो त्यो स्याम्पलको धेरै नाम छ त्यो स्याम्पल्स अफ 5 भनेको ओके इट इज अ सेट अफ 5 अब्जर्भेसन हरेक सेटमा हरेक स्याम्पलमा हामीले 5-5 वटा आइटम लिन्छौँ र जम्मा भन्ने हो भने यसमा हाम्रो 12 वटा स्याम्पल नम्बर यहाँबाट थाहा देयर आर 12 स्याम्पल राइट अनि त्यसपछि अब हामीले मैले तिमीहरूलाई के भने अहिलेसम्म हामीले स्याम्पल नम्बर भर्टिकली लेख्नु छ अब स्याम्पल नम्बर भर्टिकली लेख्नु छ भने यहाँ त स्याम्पल नम्बर हेर त केमा दिएको छ थाहा छ तिमीहरूलाई स्याम्पल नम्बर त्यसमा हामीलाई हरिजेन्टली दिएको छ हेर न 1 to 12 सम्म हामीलाई हरिजेन्टली दिएको छ र क्वेसनमा जसरी पनि दियोस् कहिले हरिजेन्टली देला कहिले भर्टिकली देला जसरी दियोस् र आफ्टर अल इन द सल्युसन होइन वी अलवेज राइट भर्टिकली र म अलिकति एक्सोर हुन चाहन्छु र हामीले कुन कुरालाई हामी सधैँ भर्टिकली लेख्नुपर्छ सल्युसन भनौँ कुनै एकजना भनौँ स्याम्पल साइजलाई भर्टिकली लेख्ने हो कि नम्बर अफ स्याम्पललाई भर्टिकली लेख्ने हो प्लिज टेल मी एनी वान अफ यु Number of sample sir. Yes, thank you, you are right. Who are you? Who is speaking? Pratik. Pratik? Oh, thank you, Pratik. It's very good, very nice to meet you again. तिमी एक दिन आएको थियो प्रतीक मलाई थाहा छ तिमी एक दिन जोइन भएको थियो एक दिन मेरो ल्यापटपमा प्रब्लम भएर धेरै प्रब्लम भएको थियो प्रतीक होइन र म तिमीलाई होइन सरी पनि भन्न सकिनँ त्यही दिन तिमी आयो त्यही दिन ल्यापटपमा प्रब्लम भयो अब त्यस्तो प्रब्लम हुँदैन ओके ल हेर अब हामी के भन्छौँ भने त्यसपछि नि यहाँ हाम्रो स्याम्पल नम्बरमा हामी 1 to 12 सम्म लेख्नु छ 1 to 12 सम्म अहिलेसम्म त 6 सम्म मात्र अटेको छ होइन हामी 1 to 12 सम्म लेख्न बाँकी छ अनि हामी के गर्छौँ अब हामी हरेक स्याम्पलमा हाम्रो अब्जर्भेसन 5 वटा थियो क्या इन इच स्याम्पल इज अ कलेक्सन अफ 5 आइटम्स र त्यो 5 आइटम्स यो जुन छ नि 42 65 यसलाई हामीलाई केमा दिएको थियो भने यसलाई हामीलाई होइन 42 65 यसलाई दिएको छ भर्टिकली दिएको छ होइन अब हामीले यसलाई चाहिँ हरिजेन्टली लेख्नु पर्यो यो रुलले भन्दा हुन्छ के रुल भन्दिँदा हुन्छ हामीले स्याम्पल नम्बर भर्टिकली लेखौँ र स्याम्पल अब्जर्भेसन जुन स्याम्पल अब्जर्भेसन हुन्छ एउटा स्याम्पलमा कति आइटम लिएको छ त्यो अब्जर्भेसनलाई भर्टिकली लेखौँ किन सर यस्तो हामी किन लेख्छौँ अहिले हामी एकछिनमा थाहा भइहाल्छ यस्तो लेखेको कारण के टिचिङ कुरामा के अलि अप्ठ्यारो छ भने हामी रिलेटेड कुरा रिलेटेड ठाउँमा भन्नुपर्छ नत्र भने अगाडि भन्दा बुझिँदैन कि त्यो कुरा त्यसरी हेर हामीले थर्ड स्याम्पलमा यो लेख्यौँ फोर्थ स्याम्पलमा गऱ्यौँ
अहिलेसम्म त हामी 6 स्याम्पलको डाटाहरू लेख्यौँ, अझै बाँकी नै छ। अर्को स्लाइडमा हेरौँ ल। अब हामीले के गर्नु पर्यो भने नाउ वी आर गोइङ टु फाइन्ड टोटल अफ इच स्याम्पल। जस्तै हेरौँ न, पहिलो स्याम्पलमा 5 वटा आइटम, यो 5 वटा आइटमको टोटल गर्दैछौँ हैन। यसलाई टोटल किन गर्दैछ भने बिकज वी वान्ट टु फाइन्ड हैन मिन्स हैन, वी वान्ट टु फाइन्ड स्याम्पल मिन। हरेक स्याम्पलको मिन निकालौँ न। यो पहिलो स्याम्पलमा 5 वटा आइटम छ भने यसलाई रिप्रेजेन्ट गर्न सिंगल भ्यालु निकालौँ न। वाट इज द मिन अफ द फर्स्ट स्याम्पल निकालौँ। अनि त्यसकै कारण मिन निकाल्नुलाई टोटल निकाल्ने, अनि त्यसपछि मिन निकालौँला, अनि त्यसपछि रेन्ज पनि निकालौँला हैन। र तिमीलाई थाहा छ रेन्ज भनेको के हो? रेन्ज इज नथिङ, इट इज द डिफरेन्स बिट्विन टु एक्सट्रिम भ्यालुज, द लार्जेस्ट भ्यालु माइनस द स्मलेस्ट भ्यालु। तिमीहरूले स्ट्याटिस्टिक्समा पनि मेजर अफ डिस्पर्सनमा पढेको होला, मिन डिभिएसन, स्ट्यान्डर्ड डिभिएसन, लरेन्ज कर्भ यिनीहरू क्या। त्यस्तै यो पनि एउटा प्रोबेबिलिटी हो। ल अब हामी सुरु गरौँ। सुरु गर्दैछ भने सबभन्दा पहिला हामी के गर्नु पर्यो भने प्लिज पहिला हामी यसलाई एड गर्छौँ ल। यतिलाई एड गरेपछि हाम्रो कति आउँछ भने 347। अनि 347लाई सिन्स it is the total of 5 observations, 5 items, so let's divide by 5 to get the mean. 347 divided by 5 गर्दा अनि हाम्रो 69.4 आयो। त्यसरी अब हामी हरेक स्याम्पल, सेकेन्ड स्याम्पलको टोटल 317 डिभाइड बाई 5 63.5, थर्ड स्याम्पलको टोटल गऱ्यौँ हैन, मिन 57 आयो। अनि यसरी हामीले अहिलेसम्म 6 स्याम्पल्सको हामीले के गरिसक्यो भने हामीले मिन चाहिँ हामीले निकाल्यौँ। र अब हामीले यति गरिसकेपछि एन्ड नाउ लेट्स सी, अब हामी अगाडि हेरौँ के गर्छ। अब यसपछि हामीले रेन्ज निकाल्नु ल। रेन्ज निकाल्दा धेरै सजिलो छ। यससम्म हाइएस्ट भ्यालु भनेको अलरेडी डाटा हामीले अरेन्ज गरेरै दिएको थियो, नगरेर दिए पनि हामी निकाल्न सकिहाल्थ्यौँ। So for example, हेरौँ 87 minus 42 भने 45 आयो, 90 minus 42 भनेपछि 48 आयो हैन। अनि त्यस्तै 81 minus 19 भनेपछि 62 आयो। सो यसरी हामीले के गरिदियो भने हरेक स्याम्पलको हामीले रेन्ज हामीले यसरी निकाल्यौँ। ल म सबैलाई सोध्न चाहन्छु, यहाँसम्म कसैलाई डाउट छ भने भन। हेर म बेला बेलामा क्वेसन किन सोध्छु भने आई एम भेरी सेल्फिस पर्सन। वाइ आई एम सेल्फिस? टु नो द्याट यु आर विथ मी अर नट, तिमीहरू मसँग सँगसँगै छ कि छैनौ त्यो कुरा चेक गर्नको लागि पनि म क्वेसन सोध्छु। जसले यस भन्छ यसको मतलब हैन ही अर सी इज विथ मी, र जो बोल्दैन मलाई लाग्छ ओके समथिङ अदर। प्लिज टेल मी, यहाँसम्म क्लियर छ सबैलाई? ओके, सो अहिलेसम्म हामी कतिजना छौँ भने अहिलेसम्म हामी जम्मा 6 जना छौँ होइन। आयुष्मा, प्रतीक, मधु, सुप्रिया, प्रणिता, अरू को छ? ल सो यो सबैको भिडियो रेकर्डिङ हुँदैछ। कसैलाई के डाउट हुन्छ भने प्लिज युट्युबमा गएर तिमी च्यानलमा भी भरत रासा भनेर हेर्दा त्यहाँ मैले धेरै भिडियोहरू हालेको छु, त्यहाँ हेर्दा हुन्छ। ल अगाडि बढौँ अब। सो इन द सेम वे नाउ वी आर गोइङ टु फाइन्ड द स्याम्पल मिन एन्ड द स्याम्पल रेन्ज फर अदर स्याम्पल्स। किनभने हामीसँग जम्मा 12 स्याम्पल थियो क्या, अनि यतिसम्म। अब हामीले यो 7 स्याम्पलको डाटा लेख्यौँ। यो सबै डाटा कहाँबाट आयो त? यो सबै डाटा हाम्रो कहाँबाट आयो भने क्वेसनमै हामीले अलरेडी दिएको छ होइन। क्वेसनमै हामीले अलरेडी दिएको छ, क्वेसनमै हामीले अलरेडी दिएको हुनाले क्वेसनमै दिएको छ। अब हामी सो अब हामी अगाडि अलिकति बुझौँ। त्यसपछि हामीले के गर्नु छ भने त्यसपछि हामीले होइन सबैको त्यस्तै अघि नै हामीले डिफाइन गरिसक्यौँ, एक्सप्लेन गरिसक्यौँ। सबैको टोटल गर्ने, सबैको मिन निकाल्ने, सबैको रेन्ज पनि निकाल्ने होइन। सो आई थिङ्क यु डु
अन्डरस्ट्यान्ड बाई योरसेल्फ। सो र यसमा मैले अरू केही कुरा भन्न चाहदिनँ होइन। अब यसपछि हामी यो कुरा हेरौँ, यसपछि हामीले के गर्नु छ ल। यसरी सबैको रेन्ज हामीले निकाल्यौँ। फर इक्जाम्पल यो 75 कहाँबाट आयो भन त प्रतीक? आई वान्ट टु आस्क यु प्रतीक, क्यान यु हियर मी? सर 136 minus 61 गर्दा यस यस फ्यान्टास्टिक। ल भइहाल्यो प्रतीक, ओके। ल अब हामीले यहाँ के लेख्यौँ? के मिन्स नम्बर अफ स्याम्पल। वाट इज द डिफरेन्स बिट्विन, हेर वाट इज द डिफरेन्स बिट्विन एन? एन भनेको स्याम्पल अब्जर्भेसन इन इच स्याम्पल। हरेक स्याम्पलमा अब्जर्भेसन कतिवटा पर्यो त्यो। र के भनेको नम्बर अफ स्याम्पल। के देयर आर 12 स्याम्पल है, 12 स्याम्पल छ। अब 12 स्याम्पल भयो भने 12 मिल पनि हुन्छ नि हामीसँग। त 12 मिलकै टोटल यहाँ यो समेसन एक्स बार। जेनरली हामी स्ट्याटिस्टिक्समा समेसन एक्स मात्र गर्छौँ, समेसन एक्स बार गर्दैनौँ। समेसन एक्स मात्र हुन्छ क्या। तर यहाँ हामी किन 12वटा स्याम्पल, सिन्स देयर आर 12 स्याम्पल सो आर 12 स्याम्पल मिल्स। त 12 स्याम्पल छ भने स्याम्पल मिल पनि 12वटा हुन्छ नि त। यो स्याम्पल मिललाई पनि एड गरिदिँदैछ। ओहो, यो जुन 859.2 आयो नि, यो के हो त? यो भनेको दिस इज द टोटल अफ 12 स्याम्पल मिल्स। र किन यसलाई टोटल गरेको फेरि सर? किन गर्नु पर्यो टोटल? किन यो स्याम्पल मिनबाट फेरि मिन निकाल्नु पर्यो। त्यसलाई हामी ग्रान्ड मिन भन्छौँ। त्यसलाई मिन अफ स्याम्पल मिन भन्छौँ, डबल मिन भन्दैछ, त्यो निकाल्दैछ। र अब यहाँ जस्तै हामी रेन्जको टोटल गरिदियौँ, रेन्जको टोटल 716 भयो होइन। अनि यति हाम्रो क्यालकुलेसन पार्ट चाहिँ हाम्रो सक्यो। क्यालकुलेसन पार्ट यति हो। तर अब हाम्रो ग्राफिकल पार्ट हाम्रो सुरु गर्नुभन्दा पहिले हामी लास्टमा पढिसकेपछि लास्टमा हामीले नि स्क्रिनसट लिन्छ ल। लास्टमा हामी स्क्रिनसट लिन्छ ल। प्लिज हेरौँ, एभरेज अफ स्याम्पल मिन निकाल्नु छ एक्स डबल बार। एक्स डबल बार भनेको एभरेज अफ स्याम्पल एभरेज, मिन अफ स्याम्पल मिन। अनि त्यसपछि एभरेज रेन्ज निकाल्छौँ होइन। सो अब सबैजना हेरौँ त यसमा। अब यहाँ के छ भने जस्तै यो अस्ति नै हामीले क्लासरुममा हामीले डिफाइन गरेको थियौँ। यो फर्मुलाको चार्ट हो है। र यसमा तिमीलाई के चाहिँदैन भने यो फर्मुला चाहिँदैन। फर्मुला चाहिँदैन। सर किन चाहिँदैन? जेनरली यो स्लाइडमा नि अलिक बिबी एमबिए दुवै मिक्स भयो क्या। म स्लाइड बनाउँदा स्पेसली एमबिए र बिबीको एकैपल्ट बनाएँ कि त्यसैले तिमीहरूलाई चाहिने भनेको यति हो, स्ट्यान्डर्ड डिभिएसन अननोन। जब स्ट्यान्डर्ड डिभिएसन अननोन हुन्छ भने मिन चार्ट निकाल्नु छ भने के गर्ने त? युसिएल। युसिएलको फुल फर्म के हुन्छ भने तिमीलाई थाहा होला, अप्पर कन्ट्रोल लिमिट एक्स डबल बार प्लस A2 इन्टु रेन्ज, लोवर कन्ट्रोल लिमिट एक्स डबल बार माइनस A2 रेन्ज होइन। यो त्यस्तै रेन्ज चार्ट बनाउनु छ भने अप्पर कन्ट्रोल लिमिट यो, लोवर कन्ट्रोल लिमिट यो फर्मुला गर्छौँ है। अनि यहाँ A2 भनेको के होला, D4 भनेको के होला, D3 भनेको के होला, यो सबै कुरा होइन म तिमीहरूलाई भन्छु। सो डु नट वरी होइन। ल हेरौँ। सो यहाँ हामीले फर्मुला गर्दैछौँ एक्स समेसन बार डिभाइड बाई के। अनि यो समेसन एक्स बार अहिले भर्खर हामीले प्रिभियस स्लाइडमा 859.2 हामीले निकालेको थियौँ। अनि यसलाई डिभाइड बाई 12 भयो। अनि कति भ्याल्यु आयो भने 71.6 आयो। र फेरि हामीले के गर्दैछौँ भने रेन्ज बार, एभरेज रेन्ज निकाल्दैछौँ। फर्मुला के होला? यु नो समेसन आर डिभाइड बाई के होइन यसरी। अनि समेसन रेन्जको ठाउँमा हामीले कति लेख्नु पर्यो भने 716 प्रिभियस स्लाइडमा छ। अनि त्यसपछि डिभाइड बाई 12 अनि गर्दा हाम्रो कति आयो भने 59.67। ल भन यहाँसम्म के डाउट छ? प्रणिता, मधु, प्रतीक सबैलाई म सोध्न चाहन्छु। आयुष्मा सबैलाई छैन सर। ओके। सो अब हामी के चाहन्छौँ भने बल्ल हामी यही कन्ट्रोल लिमिटमा आउन चाहन्छौँ। अनि यही कुरा एकजनाले सोधेको थियो, सर हामी कसरी थाहा पाउने मिन चार्ट रेन्ज चार्ट कसरी? बल्ल आउँदैछ। सो कुनै पनि चार्ट बनाऊ, मिन चार्ट अथवा रेन्ज चार्ट, हामीलाई नि के चाहिन्छ भने अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिट चाहिन्छ। अनि यो सिएल भनेको अर्थ के? कन्ट्रोल लिमिट। कन्ट्रोल लिमिट अफ मिन
मिन चार्टको लागि कन्ट्रोल लिमिट के हुनेछ? मिन चार्टको लागि कन्ट्रोल लिमिट भनेको एक्स टेबल बार हुनेछ, मतलब एक्स टेबल। मिन चार्टको लागि कन्ट्रोल लिमिट भनेको मिन अफ स्याम्पल मिन हुनेछ। मिनको पनि मिन क्या, त्यसलाई ग्रान्ड मिन पनि भन्न सकिन्छ। इट इज नट युजफुल होइन, यो मैले एउटा इट्स भ्यालु इज अलरेडी क्यालकुलेटेड। हामीले प्रिभियस स्लाइडमा नि यसको भ्यालु हामीले अलरेडी क्यालकुलेट गरिसकेका छौँ। सो यु क्यान सी यहाँ 71.6 हामीले अलरेडी क्यालकुलेट गरिसकेका छौँ। सो 71.6 र अब हामी अप्पर कन्ट्रोल लिमिट निकाल्न चाहन्छौँ। हो, अनि यी फर्मुला हामीले अघि तिनीहरूले हेरेको होइन। अनि फर्मुलामा के गरिदिने, डबल एक्स मिन अफ स्याम्पल मिनको भ्यालु पुट गर्ने, एभरेज रेन्जको भ्यालु पुट गर्ने, र हामीले A2 भनेको एउटा कन्स्टेन्ट भ्यालु हो, त्यसलाई हामीले टेबलबाट निकाल्नुपर्छ क्या। सो हामीले एक्स टेबल बारको भ्यालु हामीले कति राख्यौँ भने 71.6 राख्यौँ होइन। र त्यसपछि यहाँ अर्को रेन्ज पनि हामीले 59.67 लियौँ। अनि त्यसपछि हामीले यति गऱ्यौँ। अब हामीले यति गरिसकेपछि नि अब हामी अगाडि हेरौँ के गर्नु। अनि त्यस्तै लोवर कन्ट्रोल लिमिटमा नि सेम फर्मुला हुन्छ। लोवर कन्ट्रोल लिमिटमा सेम फर्मुला हुन्छ, तर डिफरेन्स मात्र के हुन्छ भने त्यहाँ प्लस साइन नभएर तिमीलाई थाहा हुनुपर्छ त्यहाँ चाहिँ माइनस साइन हुन्छ, त्यति मात्र। अनि अब डाटा पनि त्यही आउँछ, भ्यालु पनि त्यही राख्यो हामीले होइन। अब हामीले एउटा कुरा मात्र चाहियो, एउटा कुरा मात्र के चाहिएको छ भने हामीलाई A2 को भ्यालु चाहियो। ल हेर त A2 को भ्यालु। सो आयुष्मा यु नो हाउ टु फाइन्ड द भ्यालु अफ A2? आयुष्मा यु नो A2 को भ्यालु निकाल्न हामीले के गर्नुपर्छ भने नि पहिला तिमीले n हेर्नुपर्छ। A2 को भ्यालु हेर्दा हामीले पहिला के लिनुपर्छ भने n हेर्नुपर्छ। n भनेको स्याम्पल साइज। अहिले हाम्रो क्वेसनमा भन त स्याम्पल साइज कतिवटा थियो थाहा छ तिमीलाई? नम्बर अफ स्याम्पल 12 वटा थियो र स्याम्पल साइज 5 वटा थियो। सो वी निड स्याम्पल साइज। स्याम्पल साइजलाई अर्को ल्याङ्ग्वेजमा सब ग्रुप पनि भनिन्छ। स्याम्पललाई ग्रुप भनिन्छ, स्याम्पल साइजलाई सब ग्रुप भनिन्छ। सो अहिले हामीले 5 लिनु पर्यो क्या, किन अहिले क्वेसनमा नि हाम्रो स्याम्पल साइज तिमीलाई थाहा छ 5 दिएको छ। त 5 दिएको छ भने अनि त्यही 5 के रोमा हामीले हेर्नुपर्छ। सो 5 को रोमा हेर्दा अनि A2 यहाँ, अनि 5 को रोमा हेर्दा A2 को भ्यालु कति देखियो भने 0.577 देखियो। A2 को यो बार 8 बार किन्नु पर्ने हो यो चार्ट। यो चार्ट वास्तवमा तिमीहरूले नि तिमीहरूले एउटा जेड टेबल दिनुस् भन्नु कि जेड टेबलमै तिमीलाई यो पनि दिइहाल्छ। र जेड टेबल एक्जाममा के गर्ने? एक्जाममा याद गर्ने सबै होइन प्रत्येक एक्जाम याद गर्दा त हामी फेन्टै भइहाल्छौँ होइन। त्यसलाई हामीले किन्न पाइन्छ 10-20 रुपियाँमा बजारमा किन्न पाइन्छ ल। होइन एक्जाममा लिएर जान पाइन्छ यो? अफकोर्स 100% अफकोर्स प्रत्येक लिन पाइन्छ ल। त्यसैले हामीले के भन्यो हेर त 0.577 भन्यो र यही कुरा अब हामीले यसमा नि के हामीले भनिदिनु पर्यो 0.577 हामीले हाल्यौँ। अनि यसको भ्यालु आयो कति 106.0 अनि यहाँ पनि हाम्रो 0.577 अनि यसको भ्यालु कति आयो भने 37.17 ओके। सो यो भयो अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिट। एउटा कुरा भन त प्रत्येक आई वान्ट टु टक टु यु, एउटा नर्मल पर्सनको ब्लड प्रेसर कति हुनुपर्छ? आइ एम आस्किङ यु जीके क्वेसन। सर थाहै छैन हौ। थाहा छैन? ल ठिक छ, हाम्रो साथीलाई थाहा। तिमी क्वेसन कसलाई पास गर्छौ? आफ्नो साथीलाई कसैलाई पास गर्छौ? कसलाई पास गर्छ भन यो क्वेसन। अब कसलाई पास गर्नु म हेर्दैछु है सर। यो एउटा गेम हामी खेलिरहेछौँ, तिमीले जसलाई पास गर्छ उसैलाई भन्नुपर्छ। कसलाई? ल छिटो। कोही छैन? सर के अरे यो 80 to 120 होला? Yes, 80 to 120. Yes, fantastic. Thank you.
ल प्रणिताले पनि पास गर्न आँटेको थियो म। ल ओके सो 80 to 120 भयो होइन। अब हेर प्लिज यो 80 to 120 भनेको के अर्थ भयो भने यो भनेको अप्पर कन्ट्रोल लिमिट 120 हो है र लोवर कन्ट्रोल लिमिट 80 हो। सो 120 भन्दा माथि भए पनि त्यो राम्रो होइन र 80 भन्दा तल जानु पनि राम्रो होइन भन्न खोजेको। त्यही सन्दर्भमा हामी के भन्छौँ भने 106 भनेको अप युसिएल अप्पर कन्ट्रोल लिमिट हो र 37.17 लोवर कन्ट्रोल लिमिट हो। यदि हामीले बनाउने प्रडक्टको वेट वेटै भनौँ न 106 भन्दा माथि जानु या 37 भन्दा तल आउँछ भने हामी त्यसलाई के भन्छौँ ओके आवर प्रोडक्सन सिस्टम इज नट विदिन कन्ट्रोल। हाम्रो पनि ब्लड प्रेसर 120 भन्दा माथि 130 140 त्यस्तो भयो 80 भन्दा तल 60 50 भयो भने त हामी के भन्छौँ फिजिकल्ली वी आर नट हेल्दी होइन। त्यस्तै यो अप्पर र लोवर कन्ट्रोल लिमिट निकालिसकेपछि नि अब हामी के गर्छौँ भने अब देन आफ्टर वी आर गोइङ टु प्रिपेयर ड्रो द मिन चार्ट। बलमा हामीले मिन चार्ट ड्रो गर्न आँटेको छौँ एकदम सजिलो छ। अनि यो मिन चार्ट ड्रो गर्न के गर्नुपर्छ भने हरिजन्टली वी हेभ टु सो होइन नम्बर अफ स्याम्पल। सो स्याम्पल नम्बर हामीले कहाँ देखाउनु पर्छ भने हरिजन्टली देखाउनु पर्छ र भर्टिकल्ली वी हेभ टु सो वाट भर्टिकल्ली वी हेभ रेन्जको चाहिँ बनाउनु पर्ने हुन्छ र अप्पर लिमिट लोवर लिमिट ए रेन्जको छुट्टै बनाउनु पर्छ। अहिले मिन छ त्यसपछि रेन्ज छ अनि स्याम्पल नम्बर यति भयो र यसमा हामीले स्याम्पल बी भन्यौँ। अब यहाँ के छ भने जस्तै हाउ मेनी स्याम्पल्स आर देयर वी नो देयर आर 12 स्याम्पल्स। त्यसैले यहाँ हेर त तलतिर 12 स्याम्पल हाम्रो आयो होइन। यसरी तिमीसँग त ग्राफमै काम गर्दा झन् बेस्ट हुन्छ। यहाँ मसँग ग्राफ छैन त्यसैले मैले यसरी गरेको होइन। सो 1 to 12 स्याम्पल भयो। अब हामीले स्याम्पल बिनमा नि कसरी हामीले बिनलाई स्केलिङ गर्ने होला अनि यसको लागि त हामीले नि के हेर्नुपर्छ भने हेर मैले मिनिमम 30 लिएको छु क्या र म्याक्सिमम यहाँ 120 सम्म लिएको छु। यहाँ लेखिएन कि 120 सम्म मैले गरेको थिएँ। सो अब एउटा क्वेसन के हुन्छ भने सर तपाईँ 30 देखि नै किन सुरु गर्नुभयो र 120 सम्म किन गर्नुभयो त्योभन्दा बढी किन गर्नु भएन? त्यसको आन्सर के छ भने आई विल एक्सप्लेन। अनि यसको आन्सरको लागि म एक्सप्लेन गर्दैछु सबैजनालाई। सो यहाँ हेर मिनमा हेर्नु पर्यो। यहाँ मिन अहिलेसम्म स्याम्पल मिन 69 अहिलेसम्म 82 सबभन्दा बढी छ होइन। र फेरि हामीले अर्कै हेर्ने हो भने हेरौँ त्यस्तै 112 सम्म भयो क्या यहाँ मिनमा यदि हेर्ने हो भने नि हाम्रो सबभन्दा बढी अप्पर 112 सम्म मिनिमम भन्नु पर्यो भने 53 सम्म। अब यसरी हामीले क्यालकुलेट गरेकै ठाउँमा हेर्नु पर्यो होइन कि म्याक्सिमम कतिसम्म छ मिनिमम कतिसम्म छ होइन। र यहाँ मात्र होइन यति हेरिसकेपछि हामीले अगाडि पनि हेर्नुपर्छ। जस्तै यो अप्पर कन्ट्रोल लिमिट हामीसँग कति छ अप्पर कन्ट्रोल लिमिट हामीसँग छ कति यहाँ हेर्नु 106 सम्म र मिनिमम 37। त्यसैले म्याक्सिमम के भयो सब यो दुईवटा ठाउँमा हेर्दा म्याक्सिमम 112 भयो क्या र मिनिमम 33 हो। सो म्याक्सिमम 112 छ भने त अब के गर्ने 112 त ठ्याक्कै 112 सम्म त गर्न मिल्दैन किन क्लास इन्टरभल कि त 5 को मल्टिपलमा हुनु पर्यो कि क्लास इन्टरभल 5 राख 10 राख 15 राख 20 राख। अनि त्यसैले हामीलाई मिनिमम 33 भएको हुनाले 30 बाट सुरु गरिदियो म्याक्सिमम 112 सम्म भएको हुनाले 120 सम्म राखिदियो र त्यसरी हामी 120 भन्दा माथि नबनाएको र तल 30 देखि तल नबनाएको भन। यो पोइन्ट क्लियर हो सबैलाई भन। क्लियर भएन भने म फेरि एक्सप्लेन गर्छु भयो सर। ल अनि अब यति गरिसकेपछि नि अब केही छैन हेर हामी लोवर क्लासदेखि यो सेन्ट्रल लाइन हो कन्ट्रोल लाइन यो कन्ट्रोल लाइन हो मिन लाइन हो क्या यो एक्स डबल बार। हाम्रो प्रिभियस स्लाइडमा नि हामी 71.6 हामीले क्यालकुलेट गरेको एक्स डबल बार निकालेको त्यो हालिदिएको छ। यो लाइन हाल्नु जरुरी छैन हाल्दा तर राम्रो हुन्छ तर यो लाइन इम्पोर्टेन्ट छ। माथि डटेड लाइन आयो होला यो डटेड लाइनको मतलब के हो थाहा छ अप्पर कन्ट्रोल लिमिट। अप्पर कन्ट्रोल लिमिट मलाई अहिलेसम्म याद छ 106 point something थियो। त्यसैले हेर 106
तिमीहरूले डेसिमलमा देखाए पनि हुन्छ। फर इक्जाम्पल 106.03 लाई 106 मा लेखौँ न ल, 71.6 लाई 72 लेखिदिउँ न, केही फरक पर्दैन होइन, बिकज डेसिमलमा काम गर्न साह्रै गाह्रो हुन्छ कि त्यसैले। बट इफ यु लाइक डेसिमल देन यु क्यान राइट द एक्ज्याक्ट भ्यालु। अनि त्यसपछि हाम्रो नि लोवर कन्ट्रोल लिमिट हाम्रो 33 समथिङ थियो, इफ आइ एम नट रङ। हेर 30 कति के हो भने 37 रहेछ, सरी। सो ब्याक स्ल्याटमा हाम्रो लोवर होइन 37 रहेछ। सो यसरी हामीले अप्पर र लोवर कन्ट्रोल लिमिट हामीले जनाइसकेपछि नि अब कति सजिलो छ हेरौँ त। यो भनेको पपअप हो होइन, यो भनेको जुन सुरुमा हामीले क्यालकुलेट गरेनौँ त्यसैलाई समरीमा लेखेको हो, किन यसलाई हेरी हामीले पोइन्ट प्लट गर्न सजिलो हुन्छ तिमीहरूलाई। त्यस्तै भन त प्रणिता, फर्स्ट स्याम्पल मिन कति छ भन प्रणिता? फर्स्ट स्याम्पल मिन कति छ त्यो पपअपमा? यस यु राइट प्रणिता। र त्यही अब हामीले यहाँ सो गर्नु छ हेर सबैजना। फर्स्ट स्याम्पलमा हो हेर, जस्ट 1 मिनट। ओके, सो फर्स्ट स्याम्पलमा हामी यहाँ हेर्न सक्छौँ होइन। फर्स्ट स्याम्पलमा हामीले के गरिदियो भने हाम्रो 69.4 भएको हुनाले यहाँ हेर मैले पनि 69.4 मै गरेको छु। हेर यो थिन लाइन हामी ड्र गर्नु पर्दैन, त्यो त मसँग ग्राफ नभएको हुनाले हामी त ग्राफैमा काम गर्छ नि, कति सजिलो हुन्छ। यो भयो क्या पहिलो पोइन्ट। अनि यो जुन थिन लाइन छ नि म यसलाई गाइड गरिदिन्छु, यो चाहिँदैन क्या। त्यस्तै सेकेन्ड स्याम्पल मिन यहाँ हेर कति छ भने 63.4। त्यो सेकेन्ड स्याम्पलमा गएर 63.4 भनेको 63 नै हुन्छ। अनि यहाँ अनि यो दोस्रो पोइन्ट हो। अनि यसै गरेर हामी सबै स्याम्पल मिनलाई हामीले 1 बाई 1 हामीले के गर्दै जानु छ भने प्लट गर्दै जानु छ। भन प्रत्येक बुझ्छ तिमी भन। यस सर। अनि म यसलाई अलिक फास्ट गरिदिउँ किनभने यो पोइन्टलाई अब के हामीले 1 बाई 1 होइन। ल म फास्ट गरिदिँदैछु ल। यो पोइन्टलाई हेरी हामीले के गर्नु छ, प्लट त गर्नु छ। ओके, so similarly each point and each sample mean should be plotted on the graph. जस्तै एउटा 9 को हेरौँ न त, 9 स्याम्पलमा कति छ 46। सो यहाँ 9 स्याम्पलमा हाम्रो 46 भनेको यो थिन लाइन किन आयो किनभने मलाई चाहिँ हेल्प गर्नको लागि एक्ज्याक्टली कहाँ लोकेट गर्ने त्यसको लागि। And if you do this part of the graph you will get the full marks र गल्ती पनि हुँदैन। धेरैजनाले कपीमै बनाइदिन्छ ग्राफ नभएको, त्यसमा सायद तिमीले 1 मार्क्स 2 मार्क्स काट्न पनि सक्छ होला। सो आई एडभाइज यु टु डु ड्र द ग्राफ अफ द ग्राफ पेपर। ल अब हेर, र त्यस्तै 10 स्याम्पलमा 112.4 यहाँ को आयो। त्यस्तै 11 स्याम्पलमा 93.6 अन्त 94। त्यस्तै 12 स्याम्पलमा 96 सक्यो। अनि यति हामीले प्लटिङ गरिसकेपछि नि हामीले के गर्नुपर्छ भने त्यो सबै लाइनलाई नि पोइन्टलाई एट अ टाइम दुईवटा पोइन्टलाई हामीले जोइन गर्दै जानुपर्छ। यसरी सबै पोइन्टलाई हामीले जोइन गर्दै जानुपर्छ। अनि जोइन गरेपछि नि जुन हाम्रो यो जिगज्याग लाइन बनेको छ नि होइन तलमाथि, यही हो हाम्रो मेन चार्ट। यो हाम्रो मेन चार्ट भयो। अब हामीले एउटा क्वेसन हामीले आज सुरु गरेको थियौँ नि, तिमीहरूले सोधेको थियो सर हामी कसरी थाहा पाउने मेन चार्ट हो, यही मेन चार्ट। ल हुन दो आई हेभ नट एक्सप्लेन्ड बट आई वान्ट टु आस्क एनी वान अफ यु, यो भन यो मेन चार्ट हाम्रो कन्ट्रोलमा छ कि छैन भनेर भन। तिमी कसैले भन्न सक्छ कि हाम्रो प्रोडक्सन प्रोसेस मेन हाम्रो कन्ट्रोलमा छ कि छैन? आइसमा रनिता मधु प्लिज। भनेपछि हाम्रो मेन चार्ट कन्ट्रोलमा छैन। हेर किन
मेन चार्ट हाम्रो कन्ट्रोलमा कुन बेलामा हुन्थ्यो भने इफ अल द स्याम्पल मिन पोइन्ट्स लाई विदिन हैन विदिन दिस अप्पर एन्ड लोवर कन्ट्रोल लिमिट भनेको मतलब के त हैन भनेको मतलब यो अप्पर र लोवर कन्ट्रोल लिमिटको नि बिचमा यसकै बिचमा यहाँ यति मात्र बिचमा परेको भए नि त्यो हाम्रो कन्ट्रोलमा मानिने थियो जहाँ हामी यो डट लाइनलाई पार गर्छ नि माथि गयो कि त्यो आउट अफ कन्ट्रोल गयो जहाँ यो लोवर कन्ट्रोल लिमिटको तल पनि आयो भने यो पनि हाम्रो के भयो आउट अफ कन्ट्रोल भयो त्यसैले तिमी भन्न सक्छौ प्रत्येक यो अहिले हाम्रो बिङ चार्ट कन्ट्रोलमा छ कि आउट अफ कन्ट्रोलमा छ आउट अफ कन्ट्रोलमा छ ल भन त हाउ मेनी पोइन्ट्स आर आउट अफ कन्ट्रोल ओके कुन पोइन्ट भन 8 and 10 ओ फ्यान्टास्टिक ल हेर मैले तिमीलाई क्ल्यापिङ गर्दै have you heard the clapping प्रत्येक my dear son yes sir ओके ल हेर सो यो हाम्रो मेन चार्टको बारेमा हामी के भन्छ भने the mean is out of control भने अनि अहिले हामी यसको नि कमेन्ट लेख्नु छैन किन हामी कमेन्ट एकैपल्ट लेख्नुला मिनको लागि रेन्ज पहिला मेन चार्ट बनायौँ अनि यस्तै हामीले रेन्ज चार्ट बनाउँला अनि लास्टमा गएर दुवैको हामीले एकैपल्ट कमेन्ट हामीले कम्बाइनमा लेख्नुपर्ने हुन्छ अनि यति गरिसकेपछि नि आज हामी यति नै गरौँ ल हुन्छ इज इट ओके अल अफ यु हैन र यतिसम्म तिमीहरू नि स्क्रिनसट लिइहाल ल यतिसम्म स्क्रिनसट लिइहाल त सबैजना रिमेनिङ पार्ट एकचोटि मलाई त्यो रेन्जको फर्मुला देखाइदिनु न ल पहिला यो स्क्रिनसट लिइहाल अनि म देखाइदिन्छु यो फर्स्ट स्लाइड त्यसपछि हाम्रो सेकेन्ड स्लाइड त्यसपछि हाम्रो थर्ड स्लाइड सर कुन भएन छिटो गरौँ न त सेकेन्ड स्लाइड पक्का मैले फर्स्ट स्लाइड देखाएँ ल सुन स्टार्टिङदेखि ल त्यसपछि सेकेन्ड स्लाइड र गर फटाफट भयो यस सर ल थर्ड स्लाइड अनि यो फोर्थ स्लाइड अनि यो हाम्रो फिफ्थ स्लाइड अनि यो हाम्रो सेभेन्थ स्लाइड सरी सिक्स स्लाइड नलिनु ल यो नबिकासम्म नलिनु एकैपल्ट यो त्यसपछि नेक्स्ट स्लाइड हेर यो ल हामी आज यतिसम्म गऱ्यौँ र म तिमीलाई फर्मुला देखाइदिन्छु ल त्यसको रिमेनिङ पार्ट हामीले भोलि गर्छौँ And now let's see the formula. The formula हाम्रो यो रहेछ फर्मुला त फर्स्ट स्लाइड यो भयो त उयो पनि देखाउनु पर्यो के चार्ट पक्का नै एकछिन अलि प्रत्येक यहाँ हेर एउटा कामचुटीमा गरौँ न प्रत्येक ल यो फर्स्ट स्लाइड भयो हैन स्क्रिनशट लिने त हो त्यही त अनि यो सेकेन्ड स्लाइड छ यसमा यो फर्मुलाको पनि छ क्या दुई तिनवटा हेर अब यो थर्ड स्लाइड फर्मुलाको पनि थर्ड स्लाइड लिने भने सबै लिनु पऱ्यो नि होइन त्यसपछि यो फोर्थ स्लाइड छ कि छैन हेरौँ फोर्थ स्लाइड यति हो ल भन यहाँसम्म भयो सबैको यस सर ल यतिसम्म भइसकेपछि भन त पछि तिमीले के भन्दै थियो तिमीलाई के चाहियो हजुरले त चार्ट देखाइदिनु भयो चार्ट ल यो भनेको होइन त्यो अघिको त्यो उयो एक्स बार र आर ए ओके आई गट इट ओके जस्ट वेट अ मिनट प्लिज
यो सर भयो ल थ्याङ्क यू फर टुडे एन्ड प्लिज कम टुमरो भोलि पनि आउनु पर्यो एन्ड इफ यु हेभ एनी डाउट देन प्लिज गो टु युट्युबमा गएर भरत रासा टाइप गर्नु मेरो युट्युब च्यानल आउँछ तिमीले हेर्न सक्छौ